यस भिडियोमा चाहिँ हामी हाम्रो भ्युअर साथीहरूबाट आएको रिक्वेस्ट अनुसार चाहिँ स्टकहरूको एनालाइसिस गर्न जाँदैछौँ हैन। हामीसँग अब यो भिडियोमा चाहिँ हामी 7 वटा स्टकहरू हेर्छौँ आज। फर्स्टमा चाहिँ हामी UMHL बाट सुरु गर्छौँ है त। UMHL को क्लोजिङ चाहिँ 492 मा क्लोजिङ मेन्टेन भएको छ। यो भनेको लास्ट ट्रेडिङको तुलनामा चाहिँ 12 पोइन्टले चाहिँ बढेको हो। 2.52% चाहिँ बढेको छ। बुलिस क्यान्डल नै फर्म भएको छ, तर यो बुलिस क्यान्डलमा चाहिँ त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन हैन। बुलिसनेस चाहिँ त्यति स्ट्रङ छैन, विक नै छ। र जुन आज 492 मा क्लोजिङ मेन्टेन गरेको छ, यो भनेको हाम्रो रेजिस्टेन्सको लेभल 494 को लेभल थियो। त्यो 494 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरेको छ आज यो कारोबारले हैन। 494 लाई ब्रेक गरेर माथि जानु खोजेको थियो, तर माथि सस्टेन चाहिँ हुन सकेन। फेरि 494 को लेभल भन्दा तल आएर 492 मा क्लोजिङ दिएको छ। र सो अबको लागि चाहिँ 494 भनेको रेजिस्टेन्सको लेभल छ। यो लेभलमा के अड्किन सक्छ, अथवा यो 494 को लेभललाई राम्रो बढेको भोल्युमका साथ, राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ फर्दर माथिको टार्गेट 546 सम्मको लेभललाई लिन सक्छौँ अहिले। र अहिलेको कन्डिसनमा 494 हाम्रो रेजिस्टेन्सको लेभल भइ नै हाल्यो, र सपोर्ट भनेर 455 को लेभल चाहिँ हामी सपोर्टको रूपमा लिन सक्छौँ। र भोल्युम पनि ठिकठिकै कारोबार भइरहेको छ, त्यति खासै भोल्युम चाहिँ जेनेरेट चाहिँ भएको छैन। 20 डेज EMA को लेभलको हाराहारीमा चाहिँ भोल्युम मेन्टेन भइरहेको छ। अब यो 494 को लेभलमा नजिकै गएर क्लोजिङ दिएको छ। अब यसलाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ 546 टार्गेट लिन सक्छौँ, र सपोर्ट चाहिँ 455 को लेभल भइ नै हाल्यो। र RSI इन्डेक्स हेर्ने हो भने चाहिँ बुलिसनेस चाहिँ त्यति स्ट्रङ चाहिँ देखिएको छैन, नर्मल बुलिसनेस चाहिँ छ। र मुभिङ एभरेज भन्दा माथि क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ कुरा नै हो। र फर्दर अपवर्ड मुभको लागि चाहिँ चाहिने टेक्निकल सपोर्टहरू चाहिँ यो स्टकमा छ। र अर्को स्टक हेर्छौँ हामी, GUFL हेर्छौँ है त। GUFL को क्लोजिङ 870 मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 30 पोइन्टले चाहिँ बढेको हो, र बुलिस क्यान्डल फर्म भएको छ यो। तर यो बुलिसनेसलाई चाहिँ भोल्युमले चाहिँ त्यति खासै सपोर्ट गरेको चाहिँ छैन। भोल्युम चाहिँ 20 डेज मुभिङ एभरेज भन्दा बिलो नै भएको हिसाबले चाहिँ त्यति यो बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने कुरामा चाहिँ डाउट चाहिँ छ हैन। र जुन आजको क्यान्डलले रेजिस्टेन्स भनेको 9 डेज EMA को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर क्लोजिङ मेन्टेन गर्यो, र जसले गर्दाखेरि चाहिँ फर्दर माथिको मुभ आउन सक्छ भन्ने कुरामा चाहिँ डाउट छ। र भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छैन। र अहिलेको लागि यो जुन क्लोजिङहरू मुभिङ एभरेज भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको हुनाले चाहिँ त्यति बुलिसनेस चाहिँ स्ट्रङ बुलिसनेस चाहिँ आउन सकिरहेको छैन। र RSI इन्डेक्स हेर्ने हो भने पनि त्यति स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ देखिएको छैन, त्यति अपवर्ड मुभ चाहिँ आउन सक्ने सम्भावना चाहिँ धेरै न्यून छ यसमा। र यो 9 डेजको EMA को लेभल रेजिस्टेन्स भइ नै हाल्यो। अर्को रेजिस्टेन्स लेभल 20 डेजको EMA को लेभल हुन्छ। र अहिलेको लागि यो स्टकमा चाहिँ सपोर्ट भनेर चाहिँ 816 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। यो जुन स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ 816 को लेभललाई। र रेजिस्टेन्स भनेर हामीले 900 को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यो लास्ट स्विङमा पनि 900 को लेभलसम्म पुगेको थियो। 900 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा, र सपोर्ट चाहिँ 816 को लेभललाई लिन सक्छौँ। यो 900 को लेभललाई ब्रेक गर्ने हो भने चाहिँ 1017 सम्म पुग्न सक्ने सम्भावना चाहिँ छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, JBBL हेर्छौँ है त। JBBL को क्लोजिङ 573 मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 2 पोइन्टले चाहिँ डाउन भएको हो। र जुन अपवर्ड मुभ चाहिँ आइरहेको थियो गएको 1-2 दिनदेखि, र यो जुन JBBL चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ 591 को लेभलले लिएको छौँ। 591 को लेभलको नजिकै हाराहारीमा चाहिँ पुग्न लागिसकेको छ, जसले गर्दा केही सेलिङ प्रेसरहरू चाहिँ देखिएको छ यसमा। र भोल्युमहरू पनि त्यति खासै जेनेरेट चाहिँ भएको छैन यसमा। 20 डेज EMA को लेभलको हाराहारीमा भोल्युम छ, त्यति बुलिसनेस स्ट्रेन्थ चाहिँ देखिएको छैन। र RSI इन्डेक्स हेर्ने हो भने पनि बुलिसनेस चाहिँ नर्मल बुलिसनेस चाहिँ छ, तर स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन यो स्टकमा। र यो स्टक
को लागि चाहिँ 591 को लेभल चाहिँ रेजिस्टेन्सको लेभल छ। यदि 591 को लेभलले चाहिँ राम्रो भोल्युमका साथ बढेको भोल्युमका साथ ब्रेक गरेर माथि जाने माथि क्लोजिङ दिने हो भने चाहिँ फर्दर माथिको मुभहरू 650 अथवा 650 भन्दा माथिको टार्गेट चाहिँ पाउन सक्छौँ। अहिलेको कन्डिसनमा चाहिँ 590 भनेको हाम्रो रेजिस्टेन्स लेभल भइहाल्यो र सपोर्ट भनेर 530 को लेभललाई चाहिँ लिन सक्छौँ र केही यो च्यानलभित्र चाहिँ केही कन्सोलिडेट गर्न सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। र अब हामी अर्को स्टक हेर्छौँ, PROFL हेर्छौँ है त। प्रोग्रेसिभ फाइनेन्सको क्लोजिङ 435 मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 9 पोइन्टले चाहिँ बढेको हो। सानो सानो बुलिस क्यान्डलहरू फर्म चाहिँ भइरहेको छ, तर यो सानो बुलिस क्यान्डलहरू त्यति अपवर्ड मुभ जान सक्ने कुराहरूमा चाहिँ डाउट छ। बिस्तारै बिस्तारै थोरै थोरै पोइन्टले चाहिँ बढिरहेको छ र भोल्युम पनि खासै त्यति जेनेरेट चाहिँ भएको छैन यो स्टकमा। कहिले 20 डेज एभरेजको हाराहारीमा, कहिले त्योभन्दा बिलो भोल्युम जेनेरेट भइरहेको छ र केही कन्सोलिडेट गर्न खोजिरहेको छ यो स्टकले होइन। यो र जुन क्लोजिङहरू 20 डेज EMA र 90 डेज EMA भन्दा माथि क्लोजिङ मेन्टेन गर्न सकिरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो यो स्टकको लागि। बिस्तारै अब केही कन्सोलिडेट गरेर चाहिँ बिस्तारै माथिको मुभ चाहिँ आउन सक्छ र यो स्टकको लागि रेजिस्टेन्स भनेर 454 को लेभलले मान्न सक्छौँ। 454 को लेभलले राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने चाहिँ माथिको टार्गेट 556 को सम्मको हामीले टार्गेट चाहिँ पाउन सक्छौँ। यदि 454 लाई ब्रेक गर्ने हो भने टार्गेट चाहिँ 556 को लेभललाई लिन सक्छौँ र हाम्रो यो स्टकमा चाहिँ सपोर्ट भनेर 400 को लेभल छ। 400 को लेभलले चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ र RSI इन्डेक्स हेर्ने हो भने पनि स्ट्रेन्थ चाहिँ देखिएको छ स्टकमा। बिस्तारै अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ छ। तुरुन्तै नआए पनि बिस्तारै केही कन्सोलिडेट गरेर आउन सक्ने सम्भावना चाहिँ छ। त्यसको लागि चाहिँ भोल्युमले चाहिँ त्यति सपोर्ट चाहिँ गरेको छैन। बिस्तारै भोल्युम जेनेरेट हुनसाथ अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ छ यो स्टकमा। र अब हामी अर्को स्टक हेर्छौँ, NGPL हेर्छौँ है त। NGPL को क्लोजिङ 771 मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 2 पोइन्टले चाहिँ बढेको हो र NGPL मा चाहिँ केही कन्सोलिडेसन अथवा साइडवेज मुभ चलिरहेको छ केही समयदेखि होइन, 1-2 हप्तादेखि। र क्लोजिङहरू जुन यो स्टकको क्लोजिङहरू मुभिङ एभरेज 9 डेज र 20 डेज EMA भन्दा माथि क्लोजिङ मेन्टेन गर्न सकिरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा नै हो। र मुभिङ एभरेज चाहिँ केही ओभरल्याप हुन खोजिरहेको छ, केही कन्सोलिडेसन फेजमा भएको हिसाबले चाहिँ यस्तो मुभ देखिएको छ होइन। अब यो स्टकमा चाहिँ सपोर्ट भनेर 718 को लेभल छँदैछ। 718 को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ, किनभने यो 718 को लेभलमा चाहिँ केही रेजिस्टेन्स र सपोर्टहरू पुरानो पनि थियो होइन। यो पटकको मुभमा पनि त्यही लिएको छ र 718 को लेभलमा चाहिँ 20 डेज EMA को लेभल नजिकै भएको हिसाबले चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र रेजिस्टेन्स भनेर हाम्रो 866 को लेभल छ, रेजिस्टेन्सको लेभल छ, जुन चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ होइन। र यो यदि 866 को लेभलले चाहिँ राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने चाहिँ हाम्रो टार्गेट 1121 सम्मको हामीले टार्गेट लिन सक्छौँ यो स्टकमा। र अहिलेको लागि हामीले हेर्नुपर्ने भनेको 866 को लेभल रेजिस्टेन्सको लेभल भइहाल्यो र 718 को चाहिँ सपोर्ट लेभल हो। यो बिचमा चाहिँ केही कन्सोलिडेसन चाहिँ हुने सम्भावना चाहिँ देखिएको छ। यदि राम्रो कन्सोलिडेसन पछि चाहिँ भोल्युमका साथ ब्रेक गर्ने हो 866 लाई भने 1121 सम्मको चाहिँ टार्गेट अचिभ गर्न सक्छौँ हामीले। र RSI इन्डेक्स हेर्ने हो भने पनि स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ देखिएको छ। अपवर्ड मुभ आउनको लागि चाहिने टेक्निकल फ्याक्टरहरू चाहिँ कायम नै छ यो स्टकमा। र अब हामी अर्को स्टक हेर्छौँ, GFCL हेर्छौँ है त। GFCL को क्लोजिङ 835 मा भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 9 पोइन्टले चाहिँ बढेको हो। बिस्तारै बुलिस थोरै बुलिस क्यान्डलहरू फर्म भइरहेको छ। क्यान्डलको बडी साइज चाहिँ सानो छ होइन। बिस्तारै बुलिस क्यान्डल चाहिँ फर्म भइरहेको छ, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन, किनभने भोल्युमले पनि सपोर्ट गरेको छैन। भोल्युम 20 डेज टेक्निकली हेर्दाखेरि 20 डेज एभरेज भन्दा बिलो नै कारोबार भइरहेको छ, जसले गर्दाखेरि अपवर्ड मुभ आउनको लागि चाहिँ गाह्रो परिरहेको छ। बुलिस क्यान्डलहरू पनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ बुलिस क्यान्डलहरू फर्म भइरहेको छैन। र अहिलेको कन्डिसनमा चाहिँ GFCL को लागि चाहिँ रेजिस्टेन्स लेभल भनेर 866 को लेभलमा छ होइन। 866 को लेभल भनेको रेजिस्टेन्सको लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो लेभललाई। र केही अपवर्ड मुभ आइरहेको छ। यो 866 को लेभलमा चाहिँ केही अड्किन सक्ने सम्भावना चाहिँ रहन्छ। र अहिलेको लागि सपोर्ट भनेर चाहिँ 787 को लेभल छ। 787 अथवा
80 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ, स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ हैन। र यदि 866 को लेभल यो रेजिस्टेन्स लेभललाई ब्रेक गर्नलाई खोजिरहेको छ यो स्टकले हैन, अपवर्ड मुभ दिइरहेछ। 866 को लेभललाई ब्रेक गर्ने हो भने त्यो पनि राम्रो भोल्युमको साथ ब्रेक गर्नुपर्ने हुन्छ। राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने चाहिँ 1000 सम्मको हामीले टार्गेट चाहिँ लिन सक्छौँ यो स्टकमा। र अहिलेको लागि हामीले लेभल भनेको 866 चाहिँ रेजिस्टेन्स लेभल भयो र 787 चाहिँ सपोर्ट लेभल छ। र आरएसआई इन्डेक्स हेर्ने हो भने पनि स्ट्रेन्थ चाहिँ देखिएको छ स्टकमा, 60 को लेभलमा छ हैन। र स्ट्रङ बुलिसनेस चाहिँ दिन खोजिरहेको छ यो स्टकमा, र भोल्युमले अलिकति सपोर्ट नगरेको हिसाबले त्यति देखिएको छैन। र मुभिङ एभरेजले पनि गोल्डन क्रसओभर दिएर चाहिँ सपोर्ट गरिरहेको छ। र अपवर्ड मुभ आउनको लागि चाहिँ टेक्निकली फ्याक्टरहरू चाहिँ छन् यसमा, यो स्टकमा कायम नै छ। र अब अर्को स्टक हेर्छौँ हामी UNHPL हेर्छौँ है त। UNHPL को क्लोजिङ चाहिँ हाम्रो 408 मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 23 पोइन्टले चाहिँ बढेको हो। र हाम्रो UNHPL मा हाम्रो रेजिस्टेन्स लेभल 437 को लेभल थियो। 437 को लेभललाई चाहिँ टेस्ट गर्न जाने क्रममै छ यो स्टक, अनि बिस्तारै अपवर्ड मुभ आइरहेको छ, बुलिस मुभहरू देखिरहेको छ। र 437 को लेभललाई चाहिँ टेस्ट गर्नलाई जान खोज्दैछ। र आज यो बुलिस क्यान्डलहरू त फर्म भयो, तर भोल्युमले चाहिँ त्यति सपोर्ट चाहिँ गरिरहेको छैन। 20 डेज एभरेज भन्दा 10 डेज एभरेजको हाराहारीमा भोल्युम जेनेरेट भइरहेको छ। र त्यति सेटिस्फ्याक्टरी भोल्युम त छ, तर त्यति धेरै भोल्युम चाहिँ जेनेरेट भएको छैन। र बुलिस क्यान्डललाई सपोर्ट गर्नलाई चाहिने भोल्युमहरू त्यति चाहिँ जेनेरेट भएको छैन। तैपनि बिस्तारै माथिको अपवर्ड मुभ चाहिँ आइरहेको छ। र यो 437 को रेजिस्टेन्सको लेभल छ। 437 को लेभलमा पुगेर चाहिँ केही अड्किन सक्ने सम्भावना रहन्छ। र 437 लाई ब्रेक गरेर माथि जाने हो भने 20 डेज EMA को लेभल भन्दा राम्रो भोल्युमको साथ, अहिले चलिरहेको भोल्युम भन्दा नि राम्रो भोल्युमको साथ 437 लाई ब्रेक गर्ने हो भने चाहिँ हामी माथिको टार्गेट 560 को लेभलसम्म हामीले टार्गेट पाउन सक्छौँ। र अहिलेको कन्डिसनमा जुन क्लोजिङ मेन्टेन भएको छ 408 भनेको मुभिङ एभरेजहरू 9 डेज र 20 डेज एभरेज भन्दा माथि नै क्लोजिङ मेन्टेन भइरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र यो स्टकमा चाहिँ अपवर्ड मुभ आउनको लागि चाहिँ टेक्निकल फ्याक्टरहरू चाहिँ कायम नै छ। मुभिङ एभरेजले पनि सपोर्ट गरिरहेको छ र आरएसआई इन्डेक्सले पनि सपोर्ट गरिरहेको छ। यो स्टकमा चाहिँ स्ट्रेन्थ बाँकी छ भनेर देखाइरहेको छ आरएसआई इन्डिकेटरले हैन। सो जसले गर्दाखेरि अहिलेको लागि सपोर्ट भनेर 351 को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ, स्ट्रङ सपोर्टको रूपमा। र 437 को लेभल भनेको हाम्रो रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यसलाई ब्रेक गर्ने हो भने चाहिँ 560 को लेभल चाहिँ हामीले टार्गेटको रूपमा लिन सक्छौँ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दाखेरि हजुरहरूले डेली नेप्से चार्ट एनालाइसिस भिडियो पाउनुहुनेछ। साथै डेली टप 10 टर्नओभर स्टक एनालाइसिसको भिडियो पाउनुहुनेछ, जसमा हामीहरू स्टकहरूको टार्गेट लेभल र स्टप लस लेभलहरू हेर्नेछौँ। साथै हजुरहरूको रिक्वेस्ट अनुसार विभिन्न स्टकहरूको एनालाइसिस गर्नेछौँ र स्टक मार्केटसँग रिलेटेड विभिन्न इन्फर्मेटिभ भिडियोहरू पाउनुहुनेछ। जस्तै हजुरहरू मेरो यो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। फर्स्ट प्लेलिस्टमा ट्रेडिङ सिरिज अफ टेक्निकल एनालाइसिस अन स्टक मार्केट भनेर छ, दोस्रोमा वेल्थ जेनेरेसन भनेर छ, र तेस्रोमा प्रोफेसनल ट्रेडिङ स्ट्र्याटेजी, र फोर्थमा चाहिँ नेप्से टेक्निकल एनालाइसिस टुडे भनेर छ, र फिफ्थमा चाहिँ टिप्स फर ट्रेडिङ भनेर छ। यी मलाई विश्वास छ कि यी भिडियोहरू हजुरहरूलाई इन्फर्मेटिभ र फ्रुटफुल लाग्नेछ। यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद। ह्याप्पी ट्रेडिङ।